कन्यादानको कुरा गर्दा अब हामी यसको अन्तिम हामी फाइनल मिक्सिङमा पुगेका छौँ र यो कन्यादान हामी अब चाँडै नै रिलिज गर्ने भएर चाहिँ अब यो मिक्सिङ सकेर चाहिँ अब हामी यसको रिलिजको लागि तयारी गरिरहेका छौँ जुन टेलिभिजनतिर यहाँहरूले एड यसको प्रोमोहरू पनि हेरिराख्नु भएको छ. यसमा हाम्रो नायक विराज भट्ट, अर्जुन कार्की, जय किसन बस्नेत, धिरेन साक्य, रञ्जना शर्मा, सिर्जना बस्नेत, नवनायकमा कुशल थापा, नवनायिकामा कञ्चन रेग्मी, उहाँहरूको पनि एउटा रमाइलो कामहरू एकदम राम्रो काम हेर्न पाउनुहुनेछ भने मैले पनि एउटा यसमा एउटा रोल गरेको छु. यसमा भनौँ न एउटा सतौवर रोल, सातवटा क्यारेक्टर भनौँ न, कोही डबल पार्ट हुन्छ कोही ट्रिपल पार्ट हुन्छ, यसमा चाहिँ सातवटा क्यारेक्टर गरेको छु. यो पनि एउटा रमाइलो पक्ष हो कन्यादानको. कन्यादान जुन पहिलाको एउटा कन्यादान थियो, एउटा राम्रो सफल चलचित्र थियो, त्यो अनुसारले मलाई यो चलचित्रमा अलिकति च्यालेन्जिङ थियो किनभने त्यति सफल चलचित्र थियो कन्यादान भनेपछि यसलाई पनि मैले राम्रो बनाउनु पर्ने थियो. जसले गर्दा हाम्रो अहिलेको पारसमणि सङ्गीतकार शम्भुजित बास्कोटाले राम्रो सङ्गीत दिनुभयो, रायन र खड्कीले यसमा राम्रो द्वन्द्व दिनुभयो, शम्भु सापकोटाले राम्रो खिच दिनुभयो, होइन, सबैजनाले राम्रो काम गरिदिनु भयो र सबजनाबाट सन्तुष्ट भएको छु र कन्यादान एउटा राम्रो चलचित्र हुनेछ र सम्पूर्ण परिवारहरू आएर बसेर चाहिँ एकचोटि हेर्नुहोस्, यो चलचित्र अवश्य मनपर्नेछ भने महिलाहरूलाई त अझ नै मनपर्नेछ भन्न पनि चाहन्छु म. र कन्यादान अब चाँडै नै यसको रिलिजको लागि तयारीमा छौँ हामी. टाइटलले गर्दा यो नारी प्रधान चलचित्र पनि भन्न चाहन्छु र हरेक परिवारहरू बसेर एकचोटि चलचित्र हेर्नु पर्ने चलचित्र पनि भन्न चाहन्छु कन्यादान. फेरि